सर्लाहीको हरिवनमा सामाजिक सुरक्षा भत्ताका लागि लगाएको घुम्ती शिविरको चर्चा। हरिवन नगरपालिकाले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न घुम्ती शिविर सञ्चालन गरेको थियो। वडा कार्यालयसम्म पुग्न समस्या हुने अशक्त अपाङ्गता र वृद्ध वृद्धालाई लक्ष्य गरेर गाउँघरमै पुगी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न नगरका 11 वडामा घुम्ती शिविर सञ्चालन गरिएको नगरपालिकाले जनाएको थियो। शारीरिक रूपमा अशक्त तथा वृद्ध वृद्धालाई वडा कार्यालयसम्म धाउनुको साटो घर नजिकै राखिएको घुम्ती शिविरबाट सेवा लिन सहज होस् भन्ने उद्देश्यले प्रत्येक वडामा कर्मचारी खटाएर सामाजिक सुरक्षा भत्ता नवीकरणको काम भइरहेको नगरपालिकाले जानकारी गराएको थियो। घुम्ती शिविरले वडा कार्यालयमा भिडभाड कम हुनका साथै नगरका अशक्त अपाङ्ग र वृद्ध वृद्धालाई सहज भएको नगरपालिकाले जनाएको थियो। अहिले चाहिँ अर्को प्रचलन के बढिरहेछ भने पालिकाहरूमा डोर स्टेप सर्भिस चाहिँ यस्तो भत्ताहरू घरमै लगेर दिनु आफैमा झन् राम्रो त कुरा हो, तर के यसमा दम छ वा यसको टिकाउ हुन्छ वा अपरेटिङ कस्ट के छ, यहाँको टिप्पणी के छ यसमा? यो चाहिँ अब तत्काललाई लोकप्रियताको कुरा हुनसक्छ, अब दीर्घकालीन हिसाबले गर्न सकिने कुरा त हुन्छ। त धेरै जनप्रतिनिधिहरूले दोस्रो कार्यकालमा चुनावमा हामी वृद्ध भत्ता घर घर पुर्याइदिन्छौँ भनेर पार्टीहरूले घोषणा पत्रमा राख्ने, जनप्रतिनिधिहरूले भाषण गर्ने, निर्वाचित भइसकेको प्रतिनिधिले पनि मैले सुनेको छु म अब यो ब्याङ्क धाउने कुरा बन्द गर्छु घर घरमा पुर्याइदिन्छु भन्ने कुरा गर्नुभएको, तर यो पारदर्शी हुँदैन, सम्भव हुँदैन हो। अशक्तहरूको लागि त्यो व्यवस्था गर्नु, त्यो पनि जनप्रतिनिधि जाने होइन, ब्याङ्क जान्छ नि त, ब्याङ्कसँग त्यो एग्रिमेन्ट गर्न सकिन्छ, ब्याङ्कलाई पठाउने पुर्याउने त्यो गर्न सकिन्छ। तर डोर टु डोर सर्भिस चाहिँ व्यवहारिकता, भौगोलिक दूरी र कामको फ्रिक्वेन्सी त्यो हेरेर चाहिँ गर्नुपर्छ, सस्तो लोकप्रियताका निम्ति चाहिँ गर्नु हुँदैन। अनि अहिले एउटा एकीकृत घुम्ती शिविर र डोर स्टेप सर्भिसको ट्रेन्ड पनि एकदम पालिकाहरूमा बढिरहेछ, यसप्रति यहाँको चाहिँ दृष्टिकोण के छ? त्यो टिकाउ हुनसक्छ, यो सधैँ जानसक्छ कि केही समयसम्म झकी जगाउ देखाउ मात्र हो? त्यो जानसक्छ। किन जानसक्छ भन्दा हामीले गरेका घर घरमा स्थानीय सरकार कार्यक्रम पनि त्योभित्र नै पर्छ होइन। किन भन्दा त्यो चाहिँ स्वास्थ्य कर्मीहरू आफ्नो घरमा गयो भने ज्येष्ठ नागरिक हिँड्न नसक्ने हुनुहोला, अपाङ्गता भएका व्यक्तिहरू हुनुहोला, उहाँहरूलाई घरैमा गएर चाहिँ नि सुगर प्रेसर मात्र जाँच गरिदियो भने पनि धेरै कुराहरू त थाहा हुन्छ नि त के छ भनेर, अनि पुग्दा ज्वरो आएको छ भने सिटामल दियो धेरै राम्रो कुरा हो नि त। त्यो हुँदा हाम्रा चाहिँ प्रत्येक वडाहरूमा पालिकाहरूमा वडाहरूमा त स्वास्थ्य संस्था त हामी छन् नि, स्वास्थ्य केन्द्रहरू छन् नि, त्यहाँ भएका साथीहरू त्यहीँ बसिराख्नुभन्दा कर्मचारी साथीहरूलाई चाहिँ पुग्ने किसिमको वातावरण गरिदियो भने, वडामा 5 जनप्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँ सँगसँगै पुग्नुहुन्छ, टोल बस्तीका प्रत्येक घरका चाहिँ कसको घरमा के भएको छ थाहा हुन्छ, भनेपछि यो राम्रो असल अभ्यास नै हो, यो निरन्तर जान सक्छ। सन्दर्भदेखि सन्दर्भसम्म, सन्दर्भदेखि परम्परासम्म, सन्दर्भदेखि हविगतसम्म, सन्दर्भदेखि परम्परा हुँदै प्रणालीसम्म, कार्यक्रम सन्दर्भदेखि सन्दर्भसम्म, फलोअपदेखि अपडेटसम्म, हविगतदेखि परम्परासम्म। घुम्ती शिविरमा रहेका वडा सचिव, कार्यालय सहयोगी लगायत प्रत्येक बस्तीका घर घरमा पुग्ने र सेवा प्रदान गर्ने बताएको थियो। शिविरमा खटिएका कर्मचारीले चौतारी तथा रुखका छारीमा बसेर ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्त, एकल महिला लगायतका सामाजिक सुरक्षा भत्ता खाइपाई आइरहेका नागरिकको कार्ड नवीकरण समेत गरिरहेका थिए। जिल्लाका हरेक स्थानीय निकायमा सामाजिक सुरक्षा भत्ता नवीकरणको काम सञ्चालन भइसकेको थियो। हरिवन बाहेक अन्य स्थानीय निकायका वडा कार्यालयबाटै नवीकरणको काम भइरहेको थियो। जिल्लाका 20 स्थानीय निकाय र ती सबैले बैङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएका थिए। सन्दर्भ सन्दर्भ मात्रै थियो कि परियोजनामा पनि रूपान्तरित भयो कतै, परम्परासम्म बन्न भ्यायो कि कतै, या सन्दर्भ सन्दर्भ मात्रै भएर चुरीफुरी अनि हविगत भयो कतै, वा सन्दर्भले हावा खायो कतै, सङ्कल्प बाचा कसम वा त्यो अभियानको परिवेशमा आएको बदलावले नचाहेर पनि गति वा रफ्तारलाई शिथिल पो बनायो कि कतै, त्यही सन्दर्भहरूको फलोअप, अपडेट र रफ्तार उजागर गर्ने परम्परा हो सन्दर्भदेखि सन्दर्भसम्म। आउनुहोस् पहिला एउटा सन्दर्भ सामग्रीबाट सुरु गरौँ।